नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले हरियो खुर्सानीको पनि एकदमै मिठो ट्वाक्क परेको अचारको रेसिपी तपाईहरुसँग शेयर गर्दैछु। मैले यहाँनिर यो अचार बनाएर पनि खाँदै गरेको अचार तपाईहरुसँग देखाउँदैछु। मैले यो 12-13 दिनपछि मैले यसलाई खान सुरु गरेको र मैले यो खाँदैछु र एकदमै मिठो पनि बनेको छ र यसरी तपाईले मुनि दबाएर हेर्न सक्नुहुन्छ। यसमा धेरै तेल पनि गएको छैन र हल्का तेल चाहिँ चाहिन्छ नि, तर त्यति धेरै तेल पनि छैन यसमा र एकदमै राम्रो बनेको छ। तपाईहरुलाई यदि मन पर्छ खुर्सानीको अचार भने आजको रेसिपी पक्कै पनि स्पेशल हुनेछ र हजुरहरुले मेरो नेपाली सादा रेसिपीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नु होला र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नु होला। अनि तपाईहरुलाई मासुको, सिद्राको अनि खुर्सानीकै डल्ले खुर्सानीको अचार चाहिन्छ भने अगाडिको भिडियोहरु हेर्नु होला। मैले यहाँनिर 1 पाउ खुर्सानी लिएको छु र हरियो खुर्सानीलाई सुरुमा यसरी राम्रोसँग पानीमा सफा गर्छु। मेरो एउटा दुईटा खुर्सानीहरु पाकेको छ, तर प्राय चाहिँ फ्रेश हरियो खुर्सानी नै छ र 1 पाउ खुर्सानी मैले यसरी सफा गरेर एकैछिन पानी तर्किन दिन्छु र पानी तर्किन दिइसकेपछि यहाँनिर आफुलाई कस्तो शेप मन पर्छ मैले चाहिँ यसरी बीचबाट नचिरेर सिधै टुक्रा टुक्रा बनाएको छु। तपाईले ठीक बीचबाट चिर्न पनि सक्नुहुन्छ, तर यसरी टुक्रा टुक्रा बनाएको पनि मसलाहरु पसिहाल्छ। मैले यसरी सबै खुर्सानीहरुलाई टुक्रा टुक्रा बनाएर रेडी गर्छु र अब चाहिँ मैले ग्यास अन गरेर प्यान तताएँ। सुरुमा यहाँनिर प्यान तताएर तेल राख्दै छु। तेल पनि धेरै नराख्ने, थोरै राख्ने र मैले भान्सामा तोरी तेल युज गर्छु र तोरी तेल नै राख्छु। तेल तातिसकेपछि सुरुमा मैले मेथीको दाना फुराउँछु। तपाईलाई यसमा ज्वानो मन पर्छ भने ज्वानो अनि लसुनहरु पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ मेथी अनि सोपलाई मात्रै फुराउँदै छु। अब चाहिँ सोप राख्छु र सोपले चाहिँ अचारको टेस्टी चाहिँ एकदमै मिठो भन्दा पनि बास्ना चाहिँ एकदमै राम्रो बनाउँछ। त्यसैले मैले सोप प्रयोग गरेको। अनि मेथी र सोप हल्का तातिसकेपछि अब यसमा ग्यास सानो बनाएर बेसार राख्नु पर्ने छ। बेसारलाई पनि तेलमै फोर्न दिने। ठुलो ग्यासमा ठुलो आगोमा बेसार राख्ने भने छिट्टै डढ्छ र सानो बनाएर बेसार राख्ने। बेसार राखिसकेपछि टुक्रा टुक्रा बनाएर राखेको खुर्सानीलाई पनि बढीमा 2-3 मिनेट यही तेलमा उल्टै पल्टै गरेर फ्राई गर्ने। त्यति धेरै डीप फ्राई गर्नुपर्छ भन्ने छैन। यसलाई हल्का 2-3 मिनेट जति फ्राई गर्ने। अब ग्यास हल्का ठुलो बनाएर मैले 2-3 मिनेट यसलाई यसरी चलाइचुली गरेर मैले यही प्यानमा यही ग्यासमा फ्राई गर्छु। यसरी 2-3 मिनेट तेलमा फ्राई गरिसकेपछि अब हल्का सिलाउन दिनको लागि मैले छुट्टै भाँडामा अब ग्यास बन्द गरेर खनाउँदै छु र यसलाई चिसो नै हुन दिने। चिसो भइसकेपछि अरु मसलाहरु राखेर मल्न पनि सजिलो हुन्छ, त्यसैले चिसो हुन दिने। अब यसमा चिसो भइसकेपछि मैले नुन राख्छु अनि मैले कश्मिरी रातो धुलो खुर्सानी राख्दैछु। यो चाहिँ अप्सनको लागि हो, राखे पनि हुन्छ नराखे पनि हुन्छ। यो राखिसकेपछि चाहिँ हल्का कलर चेन्ज हुन्छ, अचार राम्रो देखिन्छ, त्यसैले हो। अनि मैले तिमुर अनि कालो जिरा यानी कि मुङ्ग्रेलो भनेर चिन्ने गरिन्छ हाम्रोतिर, त्यसलाई राख्छु। त्यसपछि यो मैले पिसेर राखेको मसला राखे। यो मसला बनाएको यो भिडियोमा किन देखाएन भने मैले यो मसला मात्रै बनाएको भिडियो यो भन्दा अगाडि अपलोड गरेको छु र मैले यहाँनिर आई बटनमा पनि राखिदिएको छु र साइडको भिडियोमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसमा मैले के मिक्स गरेर यो अचारको मसला बनाएको छु। यहाँनिर भिडियो मसलाको मात्रै तपाईले एकदमै सजिलोसँग हेर्न सक्नुहुन्छ। त्यसपछि अब मसलाहरु राखेर राम्रोसँग यसरी चलाएर यो खुर्सानीलाई एकदमै राम्रोसँग मथेर यहाँनिर मल्ने। यसरी मल्ने बेला नुन र खुर्सानीको
मसलाहरू राम्रोसँग त्यो चिरेको भागबाट भित्र जान सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले राम्रोसँग केही 2-4 मिनेट लगाएर तपाईले यसरी मल्न सक्नुहुन्छ। त्यसपछि मलिसकेपछि मैले यहाँनिर सिसाको बट्टा लिएको छु। तपाईहरुले चाहिँ सिसाको बट्टा छैन भने, सिसाको भाडा छैन भने रबरकै भाडामा राख्दा पनि केही फरक पर्दैन, तर स्पेशल चाहिँ सिसाको भाडामा राखेको राम्रो। अब खुर्सानीलाई यो बट्टामा राम्रोसँग मिलाउँदै मुनि दबाउँदै यसमा राख्नुहोस्। म यसै गरी राख्दै छु। यसरी मैले सबै खुर्सानीहरूलाई बट्टामा राखेर राम्रोसँग मुनितिर दबाएर जति अट्छ त्यति मुनितिर दबाइसके र लास्टमा मैले यहाँनिर एउटा पेपरले यसको माथितिर लागेको मसलाहरू सफा गर्दै छु। यो मसलाहरू सफा नगरेपछि कुनै समयमा चाहिँ हल्का धुसी बस्ने हुन्छ यो मसलाहरुमा। त्यसैले यसरी सक्दो माथितिर लागेको मसलाहरुलाई सफा गरेर मात्रै बट्टाको ढक्कन बन्द गर्दिनु होला। र तपाईहरुलाई सम्भव छ भने घाममा राख्न सक्नुहुन्छ 2-4 दिन। यदि सम्भव छैन, घाममा राख्न सम्भव छैन भने घाममा नराख्दा पनि हुन्छ र यसरी नै बनाउनु होला। बाइ बाइ।